अहिले एकतिर त लकडाउन पनि भयो, अर्कोतिर त शारीरिक रूपमा आफूले रेस्ट पनि गर्नुपर्ने भएर घरमै रेस्ट गर्ने, बस्ने, खाने, हस्पिटलतिर बेला बेलामा फलोअपमा जाने, यसरी नै बितिरहेको छ। संसद जानको निम्ति चाहिँ अहिले तत्कालको निम्ति त स्थगित पनि भयो, अधिवेशन स्थगित भयो। अस्ति बजेट भाषणको बेला चाहिँ पार्टीको हुई पनि थियो, अनि त्यहाँ के खालको विधेयकहरू पास गर्नुपर्ने थियो, बजेट भाषणमा पनि हामी जानुपर्ने थियो, त्यसमा चाहिँ ठिकै थियो, राम्रै भए, धेरै लामो समय बस्नु परेको थिएन। अब एकछिन गएर आफ्नो बोल्ने पालो छ भने बोलेर आउने त्यस्तो समय थियो। अनि अहिले पार्टीको प्रोग्रामहरूमा त अब कोरोनाले गर्दा त्यति धेरै भेटघाट गरेर हिँड्नु परेको अवस्था पनि छैन, त्यसो भएको हुनाले अहिले ठिकै छ। अहिले यो मेरो लागि एउटा एकदम अवसर समय चाहिँ मिलेको छ। त्यसमा अब भेटघाट हुने आफूभन्दा सिनियर महिला नेताहरूले चाहिँ अब त्यस्तो नआए पनि हुन्छ होइन, अब अलि रेस गरे पनि हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो सल्लाहहरू चाहिँ। अब त्यस्तो ठुलो नेताहरू त त्यति भेटघाट पनि भएन, म आफै पनि सचेत हुन्थ्यो, अब कोरोनाको कारणले धेरै लामो समय बस्नु हुँदैन भनेर एकदमै छोटो टाइममा कहिले हाजिर मात्र गरेर फर्किने, कहिले के नेताहरूको भाषणहरू अनि उहाँहरूको कुरा सुनेर फर्किन्थ्यो। अब यो चाहिँ हामी महिलाहरूको एउटा प्राकृतिक कुरा पनि रहेछ होइन, बिहे नगर्दाखेरिको एउटा जीवन, बिहे गरेपछिको एउटा जीवन, त्यसपछि फेरि हामी चाहिँ यो बिहे गरेपछि चाहिँ जुन हाम्रो गर्भवती भए, प्रेग्नेन्ट भए, त्यसपछिको त हाम्रो चाहिँ फरक फरक चाहिँ यो सोचहरू, फरक फरक विचारहरू आउने कुरा त स्वाभाविक रहेछ होइन। त्यही भएर मेरो हिजोको सोचहरू भन्दा आज मैले सोचेको कुराहरू अलि मलाई म कहाँ फरक छन्, यद्यपि यो सबै महिलाहरूमा पनि होला, समय परिस्थिति पनि त्यस्तै होला। त्यस कारण चाहिँ अहिले मैले चाहिँ अब एउटा प्लान गरेँ, प्लान अनुसार अब अहिले हामी यो अवस्थामा पनि छौँ। त्यसो भएको हुनाले अब यसमा चाहिँ एउटा सफल रूपमा चाहिँ हामी सुरक्षित ढङ्गले आफूले चाहिँ एउटा बच्चा जन्माउनुपर्छ भन्ने कुरामै म चाहिँ केन्द्रीकृत भएर त्यसैमा ध्यान दिएर बसिरहेको छु। अब यो एउटा चलिरहने प्रोसेस हो, अब खुसी त हुन्छ नै होइन, एउटा प्रोसेसमा, डरको प्रोसेसमा भयो। अब साथीभाइहरूले पनि तपाईँहरूले इन्टरभ्यू लिनुभयो, अरू साथीहरूले बेला बेलामा आएर चाहिँ रमाइलो गर्नुभयो, भेटघाट गर्नुभयो, अब टाइम यस्तो भयो पनि यसले गर्दा चाहिँ मलाई एकदम हौसला र खुसी चाहिँ एकदम भएको छ। यो आफूले परेपछि झन् छुट्टै खालको अनुभूति पनि हुँदो रहेछ, यस्तो बेलामा आएको चाहिँ मलाई यति धेरै माया गर्ने भन्ने कुराको अर्को नै फिलिङ्स आउने क्या, किनभने म त अब धेरै साथीहरूको भेट्न गएनन् राजनीतिमा लागेर, तर ए मैले किन गएन भन्ने कुराको पनि मलाई चाहिँ पश्चाताप पनि भयो क्या। अब जुन साथीहरूले सम्झेर आउनुभयो, दही चिउरो खुवाउनुभयो होइन, सिनियर दिदीहरूले चाहिँ भेटेर आउनुभयो, सल्लाह दिनुभयो, यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुँदो रहेछ। गाह्रो त एकदमै भनेर साथै छैन होइन, अब धेरै मैले त अब धेरै कुराहरू स्टार्टिङमै बोकेँ होइन, अब मेरो त त्यो के भन्छ फर्स्टमा बच्चा नै आउट अफ पाठ्यघर बाहिर थियो भनेर डक्टरले डायग्नोसिस गराएको थियो, पछि त्यो एउटा नेचुरल ठाउँमा आएँ, धेरै बेड रेस्ट गर्नु पऱ्यो होइन, अनि त्यसपछि अहिले चाहिँ ठिकै छ, अहिले अलिकति सुगरहरू देखिरहेछ, अनि बेला बेलामा टेन्सन त भइ नै हाल्छ होइन, के भयो कि भनेर त्यो हुन्छ नि, पहिलोचोटि भएर पनि होला, अनेक कुराहरू खेल्ने, के हुने कसो हुने भन्ने कुरा त हुन्छ नै। अनि अहिले चाहिँ डक्टरसँगको परामर्शमा अलिक चाँडो चाँडो खाइरहेछ, औषधिहरू खाइरहेछ, भिटामिनहरू, सप्लिमेन्ट्रीहरू, अनेक कुरा त खेल्छ नै, किनभने अब के अरे बेबी पेटभित्र आइसकेपछि होइन, त्यसको एउटा चाहिँ के हुन्छ कस्तो हुन्छ भन्ने कुरा, के भइरहेछ होला भन्ने कुराको त त्यो भाव हुन्छ नै, सबै खालको हुन्छ क्या। अब खुसी पनि हुन्छ, कहिलेकाहीँ अब मोमेन्टहरू हुँदै राम्रो नहुँदा के भयो कि भन्ने कुराको नेगेटिभ फिलिङ्सहरू पनि हुन्छन् होइन, अनि फिजिकल्ली अप्ठ्यारोहरू त कति हुन्छन् होइन, सुत्नलाई, बस्नलाई, हिँड्नलाई, प्रेग्नेन्टको रिपोर्ट आइसकेपछि चाहिँ खुसी लाग्यो सबैभन्दा, किनभने हामीले प्लान पनि गरेको थियो,
प्लान गर्दा के समय दवाई पनि खानु पर्यो हैन अनि त्यसपछि अहिले दवाई खाएपछि भएपछि एकदमै खुशी भयो त्यसपछि चाहिँ यो प्रोसेसमा जाँदा जाँदै डाक्टरको सल्लाहमा अगाडि भए पार्टीको अध्यक्ष हैन के नेताहरू भेट्दै सांसदमा भेट्दै कस्तो छ के हो छ भनेर एउटा चाहिँ सिनियर नेताहरूले सोध्दै हुनुहुन्थ्यो रामदेव कमरेडले फोन गरेर कस्तो छ के छ भनेर सोध्नु भएको थियो प्रदीप गेवाली कमरेड अनि यस्तै भेट्दाखेरि कस्तो छ भनेर हुन्छ नि न सामान्य भेट्दाखेरि चाहिँ सोध्ने छैन यस्तो चाहिँ उहाँले उहाँ त व्यस्त पनि हुनुहुन्छ होला त्यही भएर पनि होला मेरो बदाउको लास्ट विक भनेको छ अनि त्यो चाहिँ अलिक तलमाथि पनि हुनसक्छ भन्दा त्यस्तो धेरै ढुकढुक पनि छैन अब राम्रै हुन्छ भने पोजिटिभ सोध्छु त्यसमा त अलि फिलिङ्स त आउँछन् है अनि राम्रै हुन्छ राम्रै हुनुपर्छ भनेर आफूले त्यतै बढी पोजिटिभ भाइब्रेसनतिर ध्यान दिन्छु अब फर्स्टमा त आफूले यो जुन एउटा आमा भन्ने कुरालाई नै पहिलो भूमिका निभाउनु पर्यो त्यसपछि अब राजनीति त निरन्तर चलि नै रहन्छ राजनीति त गर्ने नै हो गर्नुपर्छ होइन अब एक वर्षको लागि चाहिँ बच्चालाई टाइम दिनुपर्छ अनि त्यसपछि त राजनीति गर्ने हो किनभने यो उमेरसम्म राजनीति गऱ्यो फरक पार्टमा जाने कुरो पनि भएन अनि त्यसो भए हुनाले चाहिँ यतैमा सोचे राजनीतिभन्दा अरू विकल्प चाहिँ छ